वा केही लामो समय देखि बीपीमा स्वास्थ्य उपचार गरिराख्नु भएको थियो र किडनीको पेसेन्ट रहनु भएको थियो। उपचारकै क्रममा उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो भर्खर 2-3 दिन अगाडि मात्रै र हिजो मात्रै फेरि उहाँलाई बिरामले आकस्मिक च्यापिसकेपछि हस्पिटल हिजो बेलुका राति एडमिट गरिएको थियो र उहाँको दुःखद निधन भएको छ। उहाँ 2024 सालमा जन्मनु भएको र एउटा अथक योद्धा खेलप्रेमी उहाँको राजनीतिक जीवन धेरै लामो छ, सामाजिक क्षेत्रमा पनि त्यत्तिकै ठुलो योगदान छ। धरानको फुटबल जगतमा उहाँको धेरै योगदान रहेको छ, त्यसैलाई मध्यनजर गर्दै हाम्रा धरानका नगरपिता तिलक राईको यहाँ उपस्थित रहेको छ, त्यसै गरी उपमेयर मन्जु भण्डारीको उपस्थिति रहेको छ, पार्टीका नेता कमरेडहरू रमेश बस्नेतको उपस्थिति रहेको छ, त्यसै गरी मुरारी सुवेदीको उपस्थिति रहेको छ, त्यसै गरी पार्टीका विभिन्न नेता, मैले सबैको नाम वाचन गरिन, नेपाली काङ्ग्रेसका नेता किशोर राई, उहाँ खेलकुद जगतको अहिले पनि धरान फुटबलको अध्यक्ष हुनुहुन्छ, र खेलप्रेमी साथीहरू पनि म देखिरहेको छु, नागरिक अगुवा साथीहरू, वार्डका 17 नम्बर वार्डका वार्ड अध्यक्षको पनि उपस्थिति रहेको छ मनोज भट्टराईको। उहाँको अन्तिम विदाईको निम्ति हामीले उहाँप्रति सलामी अर्पण गर्ने कुरा, फुलका गुच्छा दिने कुरा, यो विभिन्न प्रोटोकलको कारणले हामीले सकेनौँ स्वास्थ्य मापदण्डको आधारले, तर पनि योसम्म उपस्थिति हुने कुरा, विशेष गरी हामी धराने नागरिक, त्यसमा पनि धरान नगरपालिकाले यो वातावरण क्रिएट गरेको छ, उहाँलाई अन्तिम विदाईको निम्ति मलामीमा हामी उपस्थित हुने वातावरण जुन क्रिएट भएको छ उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। धरान नगरपालिका 17 नम्बर वार्ड कार्यालयप्रति र उहाँप्रति 1 मिनट, उहाँ निर्वाचित वार्ड अध्यक्ष पनि यो 54 र 49 पनि 2 कार्यकाल उहाँले वार्ड अध्यक्ष हुनुभएको थियो र अहिले पनि धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्य रहनुभएको छ, खेलकुद महासङ्घको उहाँ अहिले संयोजक हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्घ संस्थामा रहनुभएको छ र पार्टीको हिसाबले उहाँ नेकपा एमाले अहिले धरान उपमहानगर कमिटीको सचिवालय सदस्य रहनुभएको छ। हामी सबैले माया गर्दा गर्दै उपचारमा हामी सबै नगरपालिकाको टिम, पार्टीका साथीहरू, फुटबल कर्मी साथीहरू सबैले सहयोग गरेर लाग्दा लाग्दै पनि बचाउन सकिएन, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै अन्तिम श्रद्धाञ्जली हामी दिन उपस्थित भएका छौँ। 1 मिनट सबै यहाँ उपस्थित महानुभावहरूमा मौन धारणको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरु र अन्तिम सलामी स्वरूप झन्डा उडाएर सहयोग गरिदिनको निम्ति यो समय परिस्थिति मापदण्डको कारणले म विशेष गरी उहाँहरूलाई नै उहाँको भाइ उमेश सिंह राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हस्तान्तरणको निम्ति म पार्टीका नेता कमरेडहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण महानुभावहरूमा। शिर त्यता होइन, यस्तो गर्नु त घुमाउनु त शिर त्यता हो भने त्यो उँदो अझै एकपल्ट हो त हो त्यो चाहिँ भयो। तपाईँहरूको काम अब लु सुरु गर्नुहोस् बिस्तारो गरेर नआर्थिकन।
त्यो झन्डा चाहिँ बाहिर निकाल्दैन है, त्यो झन्डा चाहिँ बाहिर निकालिदिनु ल, भरे माथिबाट राख, अँ भरे माथिबाट एउटा केमा गाडिदिनु, भरे माथि सकेपछि Here, come.